खास त केही फरक छैन किनभनेदेखि यो यूपीएसको नेटवर्क संसार भरिले एउटै गर्छ तर नेपालमा जति कोरियन ल्याङ्ग्वेज टेस्टमा पुरै देशको एपियर भएको रहेछ 70-75 हजार नेपाली टेस्टमा बसेको भन्नुहोस् त कमसे कम उनीहरूले थोडा बहुत भए पनि कोरियन भाषा त जाने नि यसले त कोरियालाई फाइदा छ र त्यस कारणले गर्दाखेरि के छ भनेदेखि र 4 हजार जति जाने आए आइसकेको छ 6 हजार 6.5 हजार पास गरेको थिए त्यसमध्ये तपाईँको 4 हजार लगभग आइसके अब बाँकी 2 हजार पनि 2.5-2 हजार छन् तिनीहरू पनि आउँछन् त्यो चाहिँ यो अब कति आगामी समयमा कति आउँछ त्यो चाहिँ त अब कोरिया गभर्मेन्टको पोलिसी हो त्यसमा हामीले उसले कोटा फिक्स गर्ने हो उसले कति टोटल कति डिमान्ड गर्छ संसारभरिबाट त्यो संसारभरिबाट आउने मध्येमा अब नेपालको कति पर्छ त्यो चाहिँ भविष्यको कुरो छ अहिले यति उति भनेर किटेको छ यसो छ त्यो अहिले अस्ति कुराकानी भयो हामीहरूको त्यो कुराकानी भन्दाखेरिमा चाहिँ नि उनीहरूले के भने जो पास गरिसकेको छ नि तिनीहरू खालि मेडिकल एक्जामिनेसन दिनुभयो किन कोही रोगी भएको छ टिबी भइदियो बिचमा होइन कसैलाई कुनै शारीरिक असम छ आखिर त 2-2 वर्ष हुन्छ त्यो भयो भनेदेखि त नि मात्रै हो नत्र भनेदेखि उनीहरूले उनीहरूको पहिलो पोलिसी के हुन्छ भनेदेखि सकभर त्यो पास गरेकोलाई लिने खालि मेडिकल एक्जामिनेसन गर्नुपर्छ उनीहरूको भनाइ के छ भनेदेखि कुराकानीमा त्यो जब 4-5 सय मात्रै नेपाली बाँकी रहन्छ त्यसपछि हामी अर्को एक्जामिनेसन त्यसको फेरि पछि कति लिने हो के लिने हो उनीहरूको पोलिसी पनि बन्छ त्यो डिटेल त थाहा छैन तर के छ भनेदेखि चाहिँ तपाईँको यति चाहिँ मलाई के राम्ररी थाहा छ भने नेपालीहरूको अवैध नेपालीहरूको सङ्ख्या असाध्यै कम छ अरू देशको तुलनामा बङ्गलादेशको 10 हजार छ नेपालको 2 हजार 2.5 हजार भन्दा बढ्दा छैन 9-10 हजारमा 1/4 पनि छैन नेपालको त अर्को त 50% छ कुनै कुरोको त अझ झन् लिगल भन्दा इलिगल बढ्दा थियो त्यस कारणले गर्दाखेरि के छ त्यो ज्यादै ठुलो इस्यु हो जस्तो पनि मलाई लाग्दैन तर तैपनि अब के त यो देशको कानुन यिनीहरूले लागू गर्छ के छ भनेदेखि मलाई लाग्छ कि त्यो बत्ता तिर्नुपर्ने स्थिति छैन यहाँ त्यो बसिरहेको हुन्छ नि उहाँहरूले पनि किनभनेदेखि आखिर त हरेक वर्ष त पक्रि नै राखेको छ नि त पक्रिरहेको छ लगि नै राखेको छ अहिले त नियम बनोस् कि दोस्रो कुरो के छ भने यसको कार्यान्वयन बडो गाह्रो हुन्छ किन भन्नुहोस् त को मान्छे 15 वर्ष पहिले कोरिया आएको थियो नेपाल सरकारसँग रेकर्ड नै छैन छ त को मान्छे नि कुन वर्षमा कोरिया आयो को यहाँको कसले बिहा गरे बिहा गरेर आएको साथी मान्छेहरूको त लिस्ट छ कि छैन नेपालमा भनेपछि यो 2-2.5 हजार मान्छे को बागलुङमा आएको होला कर्साङ्गाबाट आएको छ कि कहाँ हामीको त्यो रेकर्ड त्यस कारणले के छ भनेदेखि यो पनि तर के छ कुरो राम्रै हो कुरो ठिक हो किन यहाँको सरकारले भन्दाखेरि होइन ठिक छ हामी यसको निम्ति कोसिस गर्छौँ भन्नु त्यो राम्रो कुरो हो यहाँको कानुनमा नेपाली मेरो राजदूतावासले भनेको त कुरो मान्दैन तपाईँको यहाँको सरकारले मान्छ उसले आफ्नो नियम मान्नुपर्छ तपाईँलाई थाहा थिएको छैन यो तोर्ण लिम्बूको केसमा कोरियाको मानवाधिकार आयोगहरू लाग्यो एमनेस्टी इन्टरनेसनल लाग्यो नेपालीहरू त कति लाग्यो के लाग्यो त्यो मलाई राम्रै थाहा छैन तर यति लाग्दाखेरि पनि 7 महिनापछि त पठाएरै छोड्यो नि त्यस कारणले गर्दाखेरि के छ यो कोरिया गभर्मेन्टले आफ्नो कानुन लागू गर्छ यो कानुन मान्नेहरूको देश हो यो नेपाल सरकारले यहाँ लागू गर्छ नि भन्ने त्यस कारण त्यो के हो सैद्धान्तिक कुरो हो कोरियनलाई यसो छ उनीहरूलाई नेपालको स्थिति पनि सायद थाहा छ एक दोस्रो कुरो के छ भनेदेखि जस्तो अब यो युपिएसमा आउनेहरूसँग सबभन्दा लोएस्ट चार्ज चाहिँ नि नेपालले गर्दो रहेछ जस्तो नेपालको $1000 पनि छैन भनेदेखि अरू सबैभन्दा लोएस्टको पनि 2.5 हजार डलरले त्यो आउने मान्छेसँग लिँदो रहेछ मैले यसो रेकर्ड हेरेँ यो अब सब भियतनामीले $6000 दिँदो रहेछ भियतनामको त नि जो जान्छ किन उसले त्यो त्यहाँको सरकारले त्यो फाइदा लियो हुन त अब त्यो पनि एउटा नेपाल अहिले गरिबी हालत छ है त्यो 1000 अनि कतिलाई गाह्रो छ अब किन बेरोजगारी छ गरिबी छ तर नेपालको $1000 पनि नहुनु त सबभन्दा लोएस्ट हो 2.5 हजारभन्दा कम कसैको छैन श्रम सहचारी आउने त म आएदेखि नै सुनेको
तपाईले पनि सोचेको हुन्छ अब आओस् कुन बेला आएपछि एउटा भन्छ नि भएपछि चाहिँ नि आयो भनेर भन्ने हुन्छ उनीहरूलाई त्यो त्यो उनीहरूले शर्त राख्दैन कुनै पनि अब हाम्रो काम नहो लेबर एट्याची पठाउनु नपठाउनु त मेरो लेबरलाई म हेर्छु केही छैन तिमीहरूलाई यहाँको कोरियाको लेबर कानुन मैले लागू गर्ने हो त्यसमा केही पर्यो अरे भने जोसुकैले पनि भन्न पाउँछ मजदुरले पनि भन्न पाउँछ होइन उसले त्यसरी कुनै पनि देशले यो भन्दैन कि तैँले संसदचारी पठाउनु पर्छ तैँले तैँले श्रमिक पठाउने हो भनेदेखि यो एग्रिमेन्ट हो भनेर अब दुई वर्षलाई फेरि एग्रिमेन्ट थपियो है एउटा खुसीको कुरो त्यो भयो कि नत्र शङ्का थियो वा नेपालीहरूसँग घिसाएका छन् कि किन कतिपय काम छोडी छोडिकन तर खुसी नै रहेछन् भन्नु पऱ्यो किनभने फेरि नवीकरण भएको छ पहिले पहिलेको नेपालीहरूले राम्रो रेकर्ड राखेको हुनाले अहिले पनि इपिएसको पनि राम्रै छ किनभने कसैले उनीहरूले कुनै गुनासो त नि गरेको छैनन्